What's up guys, welcome to my YouTube channel. आज ठुलो एकादशी परेको हुनाले चाहिँ ठुलो एकादशीमा चाहिँ हाम्रो के गरिन्छ हाम्रो यो समाजमा म बस्ने ठाउँमा हैन देखि लिएर कस्ता खालका रमाइलो कार्यक्रमहरू पनि गरिन्छ यो सबै कुराहरू म हजुरलाई देखाउने छु आजको भिडियोमा है लेट्स गो I'm not afraid.
रमाइलो लागेको छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। अझै म हजुरहरूलाई रमाइलो गराउने नै छु। अँधारो अँधारो छ, अब यो चाहिँ बुझिदिनुहोस् होला है त। हजुरको दुई शब्द हरिबोधनी एकादशी भनेको थियो होइन, हरिबोधनी एकादशीको उपलक्ष्यमा गरेर
अझै धेरै रमाइलो गराउने छ हजुरहरूको लागि है, मजाले राष्ट्रसम्म बस्नुहोस्, धेरै रमाइलो गर्नुहोस्, म पनि रमाइलो गरिरहेको छु, हजुरहरूले पनि रमाइलो गर्नुहोस्, लेट्स इन्जोय।
Thank you.
आजको भजन कार्यक्रम एकदमै रमाइलो भएको छ। सायद हजुरले पनि अनुभव गर्नुभयो होला, म पनि रमाइलो गरेको छु, हजुरले पनि रमाइलो गर्नु होला। अब चाहिँ खाजा नास्ता एक किसिमको प्रसादी खाने बेला भएको छ। यो पनि मजाले प्रसादी लिगम अनि त्यसपछि फेरि पनि रमाइलो गर्नेछौँ। आजको दिन रमाइलो गर्ने, भजन कीर्तन गर्ने गरेर हामीले मनाउनेछौँ। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला है त। जय देव जय देव जय जय श्री गणराज।
देव भावभक्त से कोई शरणागत आवे संतन संपन्न सब ही भरपूर पावे जिसे गुरु महाराज मोको अति भावे तो सारी नंदन ऋषि दिन गुण गावे जय देव जय देव जय जय श्री गणराज विद्या सुखदाता धन्य तुम्हारो दर्शन मेरा मन रमता जय देव जय देव शिव नाचिन सिद्धि कार्यक्रम।